धन्यवाद। आज नेपाल कार्यक्रम अत्यंत कम समय में तर आवश्यकता धेरै भएको हुनाले यो कार्यक्रम आयोजना गर्नुभयो। हामी बीचमा कुराकानी निकै समयदेखि भइराखेको थियो, तर आज नै यो चाहिँ यसको के भन्ने शुभ साइड भयो र यो तपाईहरुको बीचमा म पुनः नेपाल सद्भावना पार्टीको सदस्यको रूपमा उपस्थित भएको छु। मैले नेपाल सद्भावना पार्टी कहिले पनि परित्याग गरेको थिइनँ। मलाई चाहिँ नाम नलियो आजको दिनमा। मलाई चाहिँ जब मैले एकीकरण गरेका थिएँ संघीय सद्भावना पार्टी र नेपाल सद्भावना पार्टी, किनभने मेरो अभिच्छा के थियो भने नेपाल सद्भावना पार्टी गजेन्द्र बाबुले स्थापित गरेको पार्टी यति ठुलो परिवर्तनहरू भएको छ, संहिता आएको छ र केही कारणले या हामीहरू विरुद्ध जुन निरन्तर 65 सालदेखि जुन षड्यन्त्र भइराखेको थियो, त्यस कारणले यदि नेपाल सद्भावना पार्टी संसदमा उपस्थित हुन सकेको छैन भन्दाखेरि बरु संघीय सद्भावना पार्टीसँग एकीकरण गरिकन म आफू नभए पनि नेपाल सद्भावना पार्टीको नाम संसदमा पुग्छ भनेर अनि एकीकरण गरेको थिएँ। नेपाल सद्भावना पार्टीको नाम पुग्यो। त्योभन्दा अगाडि अपराधी तत्त्वहरूबाट चाहिँ पार्टी जोगाएको मैले 5 वर्ष चाहिँ निकै लामो पार्टीका सबै साथीभाइहरूको सम्पर्कमा सहयोगमा गरेको थिएँ। तर अब पछि नेपाल सद्भावना पार्टीको अस्तित्व रहेन, किनभने वो एकीकरण भइकन राजपा बन्यो, अस्तित्व समाप्त भयो। तर कहिलेकाहीँ युवाहरू हुनुहुन्छ, आज यहाँ राजेन्द्रजी हुनुहुन्न, रामकुमारजी हुनुहुन्छ, उहाँहरूले अध्यक्ष हुनुहुन्छ, पार्टी उहाँहरू निरन्तर सङ्घर्ष गरिकन अनि 75 जिल्लाकै प्रतिनिधित्व गराइकन उहाँहरूले इलेक्सन कमिसनमा नेपाल सद्भावना पार्टी दर्ता गराउनु हो। पन्जा छाप चाहिँ थिएन, 1 वर्षदेखि सिज भएको थियो। पछि चाहिँ जब पन्जा छाप आयो अनि म भएको जनता समाजवादी पार्टीले बाबुरामजीको निकै पकड यहाँको राज्यको संरचनामा अनि उहाँले लिनुभयो। तर पछि फेरि जसपा राजपासँग फेरि एकीकरण भइकन जसपा भएमा छाताछाप भयो अनि पन्जा छाप चाहिँ इलेक्सन कमिसनमा रह्यो। त्यसपछि हामीहरूसँग हामी संवादमै थियो। केही अन्य नेता बद्री प्रसाद मण्डलजी अहिले उहाँ मोरङमा हुनुहुन्छ, त्यसै रामचन्द्र कुशवाहाजी उहाँ बाराको पूर्व शिक्षा मन्त्री र राजेन्द्रजी रामकुमारजी हामीसँग सम्पर्कमा भइकन अनि उहाँहरूले पन्जा छापको दावी गर्नुभयो अनि पन्जा छाप पाउनुभयो। सो देयर इज अ स्टोरी, एउटा साइकल छ। तर किन आज नेपाल सद्भावना पार्टी पुनः आफ्नो पुरानो रूपमा तपाईहरुको बीचमा उपस्थित भएको छ? यसो कहीँ न कहीँ म चाहिँ यति मात्र भन्छु, जबसम्म मधेस, नेपाल, संघीयता यो 3वटा कुरामा हामी कुराकानी गरिरहेछौँ, त्यो बेलासम्म नेपाल सद्भावना पार्टीको अस्तित्व रहनेछ। त्यो आजको यस कार्यक्रमले पुनः स्थापित भयो। यो 2047 सालमा स्थापित भएको सबभन्दा पुरानो संघीयतावादी र मधेसवादी पार्टी र शायद मैले पनि केही सत्कर्म गरेको थिएँ, केही राम्रा काम गरेको थिएँ, जसले गर्दा पुनः आज चाहिँ आफ्नै घरमा जहाँबाट राजनीतिको व्यवहारिक राजनीतिको क ख ग मैले सिकेको हो, गजेन्द्र बाबुको नेतृत्वमा मैले राजनीतिको एउटा शिष्य हुँ म र म पुनः यस घरमा आएँ। ईश्वरलाई, नियतिलाई, सबैप्रति म आभार प्रकट गर्दछु। अब म अहिलेको विषयवस्तुमा आउँछु। यहाँ पत्रकार मित्रहरू, किन चाहियो नेपाल सद्भावना पार्टी? म 2 वर्ष भयो मलाई संसदबाट निस्केको, अनि त्यति बेला त्यो बेलासम्म म शान्त रहेँ। आज चाहिँ किन आयो? किनभने 2-3वटा 4वटा इस्यु आयो नजिकबाट। म 65 सालदेखि चाहिँ 2065 सालदेखि संविधानको र यो चाहिँ केन्द्रको राजनीति देखिरहेको छु। 4 महिना मन्त्री पनि हुन पाएँ र मलाई चाहिँ म त्यसमा पनि भन्छु म धेरै भाग्यमानी हो। मैले जुन सिक्न पाएँ, जुन बुझ्न पाएँ कि कसरी यहाँको सरकारको सञ्चालन हुन्छ र कसरी 2007 सालदेखि
सालदेखि परिवर्तन भएको राजनीतिक राज्यमा समस्याहरू आज पनि यथावत छन्। किन त्यो मैले बुझ्ने मौका पाएँ र मैले बेला बेलामा अडान पनि लिएको छु। अडानले गर्दा म माथि आक्रमण पनि भएको छ, कारबाही पनि भएको छ, बट मलाई कसैप्रति कुनै दुर्भाव छैन, कसैप्रति केही शिकायत पनि छैन। All these experiences have been a learning experience for me. तर आज चाहिँ हिजो जुन संसदमा नागरिकता विधेयक, नागरिकताको नयाँ कानुन आयो, तर चाहिँ बेग्ला बेग्लै आइरहेछ हैन। कसैले भन्छ, आज मैले कसैको नाम लिन्न, हामी संयुक्त सरकारमा भएको बाध्यताले 7 वर्षको चाहिँ जुन अवधिको जुन छ त्यो हामीले स्वीकार गर्यौं, त्यो हटाइएको स्वीकार गर्यौं भन्दाखेरि यो वाम राष्ट्रवाद भनेको के हो? सरकारमा बस्नलाई स्वीकार गर्ने र 2065 सालदेखि आजसम्म सो संसदको समितिदेखि संसदमा यतिको तर्क, यतिको वाद विवाद, त्यो के हो? त्यसको महत्त्व के हो? उहाँहरू तर्क जेसुकै गरौँ, तर उहाँहरूलाई सद्बुद्धि आएको छ। म उहाँहरूलाई सद्बुद्धि आएकोमा म चाहिँ धन्यवाद ज्ञापन गर्छु। सद्बुद्धि आएको किनभने यो जुन राष्ट्र जुन बढिरहेछ, कसैले भन्छ त्यहाँ समावेशीको नाम, जुन राष्ट्र बनिरहेछ त्यो एउटा बहिर्गमनमा पढेको समुदाय समाजलाई यदि तपाईँ इन्टिग्रेट गर्नुहुन्छ भन्दाखेरि त्यो राष्ट्रवाद पनि परिवर्तित हुन्छ। त्यो चाहिँ प्रक्रिया सुरु भएको हो। म सम्पूर्ण देशका जनता र मधेसका लगायत जनजाति समुदायमा पनि म देखिरहेको छु, सबैले खुसियाली मनाएका छन्। तर त्यहाँ पनि एउटा समस्या म देखिरहेको छु। आमा जुन नेपाल सद्भावना पार्टीको स्थापना कालदेखिको एउटा माग के रहेको भने आमाको नागरिकताको आधारमा नागरिकता पाउने, त्यहाँ चाहिँ फेरि अंकुश लगाएको छ। कस्तो अपमान! मतलब महिलाहरू त आधा नागरिक, यसमा फेरि मधेसी पार्टीको कुरा छैन, महिलाहरू त आधा मात्र नागरिक भएका छन्। के भनेको छ भने एउटा धारामा बच्चाले र आमाले दुईटैले चाहिँ डिक्लेयर गर्नुपर्छ कि बाबुको पता छैन। अब एउटा आमालाई उसको बच्चाको भविष्य महत्त्वपूर्ण छ, ठीक छ, र उसले आफ्नो बच्चाको भविष्य जोगाउनको लागि उसले राज्यको समक्ष या अदालतको समक्ष खडा भएर झुठो बयान दिने अवस्था आउँछ। राज्यले झुठो बोल्न सिकाउँछ। आमालाई, एउटा कुमारी आमालाई पता छ मानिलिनुहोस्, या कुनै रेप भएको महिलालाई पता छ, या फेरि म नेगेटिभ मात्र लिन्न, कुनै महिलालाई म बिहे नगरिकन आफ्नो बच्चा लिएर बस्छु, त्यो महिलाको अधिकार पनि अक्षुण्ण राख्नुपर्छ। त्यसलाई जहिले पनि चाहिँ कठघरामा चाहिँ खडा गर्नुहुन्न। मलाई लाग्छ अहिलेको जुन संशोधन भएको छ त्यसमा सबभन्दा अब्जेक्सनेबल एउटा वुमेनको पर्सपेक्टिभले, जेन्डरको पर्सपेक्टिभले चाहिँ त्यही हो। किनभने मानिसले आफूले चाहेको जीवन बाँच्न स्वतन्त्र हुनुपर्छ र यही आउँछ म भन्छु स्वतन्त्रता। तपाईहरुले यदि ध्यान दिनुहुन्छ भने मैले समानता र संहिता भन्दा पनि अगाडि फर्स्ट प्लेसमा हामीले स्वतन्त्रता राखेका छौं। किनभने आफूलाई जान्न हरेक व्यक्तिलाई स्वतन्त्रताको महत्त्व उसको हुन्छ र त्यो चाहिँ लिबरल उदारवादी दर्शनले त्यो स्वीकार गरेको हुन्छ, यो साम्यवादी या समाजवादी दर्शनले स्वीकार गरेको हुँदैन। यो सैद्धान्तिक बहस र यो कन्सेप्टको बहस अब आगामी दिनमा राजनीतिमा आउनेछ। जब मान्छेको विचारको अभिव्यक्ति, म आफू पनि भोगेको छु नि, जब हरेक व्यक्तिमा सोच्ने शक्ति छ, हरेक व्यक्तिले आफ्नो जुन भिजन छ त्यो बोल्ने अधिकार यदि यहाँको संसदले दिएन भने, यहाँको व्यक्तिलाई त्यो अधिकार भएन भने अनि समाज कसरी अगाडि बढ्छ? उहाँहरूको वैज्ञानिक समाजवादको कुरा गर्नुहुन्छ, मार्क्सले, लेनिनले, माओले जे भन्या छन् त्यसैलाई सुग्गाको जस्तो प्यारोटिङ गरेका छ। आज पनि बाबुरामजी जस्तो व्यक्ति पनि वैज्ञानिक समाजवाद भन्नुहुन्छ, प्रचण्डजी पनि भन्नुहुन्छ वैज्ञानिक समाजवाद। यो वैज्ञानिक समाजवाद भनेको के हो? कहाँ छ त्यो समाजवाद?
देखाइदिनु पर्यो नि त। विज्ञान भनेको त एउटा निश्चित एउटा प्रमाणित गर्न सक्ने सिद्धान्त हो नि त। विश्वको कुन मुलुकमा त्यो प्रमाणित भएको छ? विज्ञान भनेको के हो? जब चाहिँ तपाईँ अब्जर्भ गर्न सक्नुहुन्छ, जब चाहिँ तपाईँ त्यसलाई रिप्रोड्युस गर्न सक्नुहुन्छ, अनि मात्र हुन्छ विज्ञान। नभए आफ्नो विशफुल थिङ्किङलाई यदि विज्ञान भन्नुहुन्छ भने त्यो धोखा। अर्को पनि कुरा आयो हिजो, नागरिकता हामीहरूले गर्दा मुख भएको भन्दाखेरि अब म विदेश नीतिमा आउँदैछु। अहिलेको म केही संक्षिप्तमा अहिलेको चुनौतीहरू के देखा परिरहेछ। 10 वर्षसम्म हामीहरूलाई अनागरिक बनाइकन सारा मधेसी उसका सन्तान युवाहरू म देखिरहेको छु, सबलाई यसरी टाउको निउराएर अनि यो चाहिँ बाँच्न बाध्य गर्ने र आफ्नो सत्ताको समीकरण मिलेपछि सत्य नै पल्टाइदिने। अनि जुन नागरिकलाई यदि तपाईँ आफ्नो शतरन्जको खेलको गोटी बनाउनुहुन्छ एकातिर, अर्कोतिर कहीँ गएर सम्झौता गरिकन अनि दिनलाई रात र रातलाई दिन बनाइदिनुहुन्छ। अनि त्यसपछि के भन्नुहुन्छ भने मधेसीहरू नेपाली नै होइन। अनि त्यस्तो मधेसीसँग तपाईँ एब्सोल्युट लोयलिटीको अपेक्षा गर्नुहुन्छ? यो कहाँको सत्य हो? यदि तपाईँ मधेसका जनतासँग एब्सोल्युट लोयलिटी चाहनुहुन्छ भने तपाईँ एब्सोल्युटली लभ गर्नुपर्छ, ट्रस्ट गर्नुपर्छ, एम्ब्रेस गर्नुपर्छ अनि देखाउने भारतलाई गिभ एन्ड टेक गर्ने, त्यसपछि हामी नागरिकता दिने अनि भन्ने मधेसीहरू नेपालप्रति लोयल नै छैन हो। यो मेरो प्रश्न हो। त्यसले गर्दा अहिले विदेश नीतिको बारेमा पनि एक खालको अन्यल छ। म अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बसेको, त्यहाँ पनि प्रश्न गर्न नपाउने, त्यहाँ प्रश्न गरेको हुनाले त्यो पनि एउटा कारण हो मलाई संसदबाट हटाइदिएको। प्रश्न जब गर्न नपाउने भन्दाखेरि तपाईँ सन्तुलित विदेश नीति कसरी ल्याउनुहुन्छ? र आज सन्तुलित विदेश नीति छैन। एमसीसीको बारेमा पनि त्यही भएको थियो। अमेरिकासँग के कुरामा मैले सुने अनुसार अमेरिकासँग के बार्गेनिङ भयो भने गठबन्धनमा यदि हामीहरूलाई ल्याउने सुनिश्चितता भइहाल्छ भने अनि हामी एमसीसी पास गरिदिन्छौँ भन्दाखेरि अमेरिकासँग एक खालको बार्गेनिङ गरिकन गठबन्धन र सरकारमा जाने, भारतसँग एक खालको बार्गेनिङ गरिकन अनि नागरिकता पास गर्ने भन्दाखेरि यहाँका नागरिकहरूले आफ्नो देश, आफ्नो नेता, आफ्नो राजनीति कसरी बुझ्ने, के बुझ्ने? भेडा बाख्रा भएर बसिराख्ने, सत्य बोल्नै नसक्ने। अब म तेस्रो कुरा अलिकति विकासको उठाउँछु। दिस इज मेरो आफ्नो अनुभव पर्सपेक्टिभ। भारत र चीन, अरू कुरा छोडिदिउँ, 2062-63 देखि जुन परिवर्तन भएको छ त्यो परिवर्तनको बेलादेखि 62-63 देखि आज 79 सम्म आउँदाखेरि भारत र चीन दुईटा फास्टेस्ट ग्रोइङ इकोनोमी, त्यो इकोनोमीको बीचमा नेपाल किन एकदम गरिब देश छ? त्यसको जवाब कसले दिने? हु इज रेस्पोन्सिबल? त्यसको जवाब हामीले देशको नीतिमा हेर्ने हो नि त, नेताको मुखमा त नहेर्ने हो नि त, सेनाको डाइरेक्टमा त हेर्ने होइन नि, पुलिसको चौकीमा त हेर्ने होइन नि, नेताको नीतिमा हेर्ने हो। त्यो 62 सालदेखिको अहिले जुन एउटा समाजवादी राजनीति सुरु भएको छ, यो भारत र चीनको बीचमा भएको नेपाल किन सबभन्दा गरिब मुलुक हो? मेरो सिम्पल आन्सर हो। म किन यो कुराहरू भनिरहेको छु भने संघीयताको लागि परिवर्तनको आवाज मधेसबाट उठ्यो। कसैले दाबी नगरे हुन्छ, मधेसीज have shed their blood for संघीयता। रेशम चौधरी is still in jail for the rights of Thai community for equal treatment। त्यो हामीहरूको देन हो। र अब आर्थिक नीतिका परिवर्तनका लागि पनि आवाज मधेसबाट नै उठ्छ। किनभने 2008 सालदेखि जुन नेपाली कांग्रेस अनि त्यसपछि चाहिँ तपाईको एमाले, राप्रपा सबै यहाँका ट्रेडिसनल पार्टी सबै फेल भइसकेका छन् र समाजवादको नाममा यहाँ राज्यलाई बलियो पारेको छ। स्ट्याटिस्ट पोलिटिक्स। एक्जाम्पल म दिन्छु।
ल्यान्ड के हेर्नुहोस् त, ल्यान्ड कानुनन 10-11 बिघा भन्दा बढी जग्गा सरकारको हुनेछ। फाइन, उहाँहरू त त्यो बेलामा गजेन्द्र बाबु जीवितै हुनुहुन्थ्यो। 3 बिघाको प्रस्ताव आएको थियो, काङ्ग्रेसको तर्फबाट आएको थियो र यति ठुलो आन्दोलन भयो। अहिले त्यो परिवर्तन गरिकन उहाँहरूले 11 बिघामा आउनुभयो। ओके, आज पनि यदि तपाईँ चेक गरेर जानुहुन्छ भने 11 बिघा भन्दा धेरै जग्गा मानिसहरूसँग छ, कम्पनीहरूसँग छ। उद्योगपतिहरूले त्यो जग्गा चाहिँ किनेर आफ्नो कब्जामा राखेका छन्, किनभने उद्योग होस् या नहोस्, तर कुनै उद्योगको नाममा यदि जग्गा चाहिँ दर्ता छ भने उद्योगले चाहिँ अनलिमिटेड जग्गा राख्न पाउँछ। भन्दाखेरि कहाँ गयो हाम्रो डिस्ट्रिब्युसन सिस्टम? यही म एउटा इक्जाम्पल मात्र दिन्छु। ल्यान्डकै राजनीति गर्यो भने ल्यान्डलाई जो बढी जोसँग जग्गा छ उसले चाहिँ फ्री मार्केटमा गएर बेचेको भए जोसँग पैसा छ उसले किनिकन आफ्नो विकासको दिशामा अगाडि बढ्थ्यो। तर राज्य जग्गा कसले कब्जा गर्न खोजिराखेका छ भने व्यापारी र उद्योगपति हुनेवालाको साथमा त्यो राज्य हो। र यसले गर्दा के भइरहेको छ भने जुन उत्पादनको जुन स्रोत छ त्यो स्रोतको इक्वल डिस्ट्रिब्युसन भइराखेको छैन। एन्ड द्याट इज वाइ वी आर पुअर। त्यसले गर्दा हामी आगामी दिनमा नेपाल सदभावना पार्टीको मिक्स्ड इकोनोमीको पोलिसी छ र समतामूलक समाजको निर्माण, र त्यो कसरी हामी लिएर जान्छौँ भने लाइक अमेरिका, फ्री मार्केट, धन भएको समृद्धि आउँछ। अहिले जुन समाजवादीहरूको समृद्धिको जुन नारा छ त्यो कहाँ गइरहेछ? धन कुनै खानेहरू नै धनी भइरहेछन्, गरिब छ। पुरा जग्गा जमिन किन्नेवालाको लागि अहिले अर्को यो ब्याङ्कको लिक्विडिटीको प्रब्लम के हो भने सारा पैसा त्यहाँ गएको छ, तर एउटा वैदेशिक रोजगारमा जाने व्यक्तिलाई यहाँको ब्याङ्कले सहुलियतको दरमा ऋण दिन सक्दैन। अनि उसले 30 देखि 50% को ब्याजमा ऊ चाहिँ ऋण दिएर जान्छ अनि ऋण तिर्छ। व्हाट इज दिस? हो, यही हो। दिस आर द पोलिसीज। यो सब अर्को म एउटा कुरा भन्छु है, हाम्रो बाबुरामजीले के भन्नुहुन्छ, अस्ति केही दिन अगाडि पढाएको थिएँ, भारत र चीनको बीचमा हामीले सन्तुलन मिलाएर जाने हो भने अनि विकास हुन्छ। नो, म ओपनली म यो अवधारणालाई च्यालेन्ज गर्छु, किनभने भारत र चीनको बीचमा यदि मात्र आर्थिक विकास हामीले खोज्ने हो भने यो देश माफियाहरूको नियन्त्रणमा जान्छ। व्यापारिक माफियाहरूको नियन्त्रणले यो अवधारणाबाट बाहिर निस्कौँ। द्याट इज वाइ आज एउटा इक्जाम्पल दिन्छु म। अहिले विद्युत कारको आइरहेको छ नि, विद्युत कार, ओके, मारुतिको पनि मैले 2 चोटि मैले पनि आफूले कार किनेको छु, मलाई थाहा छ कि त्यहाँ कतिको भ्रष्टाचार छ। अहिले विद्युत कार यदि फ्री मार्केटमा हामीले विद्युत कार ल्याएर बेच्ने, यहाँका व्यापारीलाई छुट दिने हो भने हामी त्यो कार धेरै सस्तोमा पाउँछौँ। तर दिने कसलाई? कुनै एउटा विशेष कम्पनीलाई मोनोपोली गर्ने अनि त्यहाँबाट चाहिँ पैसा ल्याउने। सो धन निर्माणको लागि बाटो फ्री मार्केट नै हो, तर यसको मतलब यो होइन कि हामी एकदम लेजे फेयर पोलिसीमा जाने। जहाँ पब्लिक गुड र कमन गुडको लागि आवश्यकता हुन्छ त्यहाँ राज्यले इन्टरभेन गर्नुपर्छ। तर अहिलेको जुन राज्य समाजवाद यसले चाहिँ सक गरिरहेछ। यो सकिङ एक्सप्लोइटेसनलाई समाप्त गर्ने हो। र यो समृद्धिको कुरा गर्दाखेरि सामाजिक न्याय बिनाको समृद्धि के हो? आज म एक ट्याक्सीमा आइरहेको थिएँ, उहाँ एउटा बुजुर्ग ट्याक्सी चालक। म्याडम, म 35 वर्षदेखि ट्याक्सी चलाइरहेको छु र आजसम्म पनि मेरो अवस्था त्यस्तै छ। 300% हामीले ट्याक्स तिर्नु परिरहेछ। तर टुडी खेलमा या भ्रिकुटी मण्डपमा चाहिँ माइक लिएर भाषण गर्ने नेताहरू आज सब यति ठुल्ठुलो गाडीमा हिँडिराखेका छन्। अनि कहाँबाट हाम्रो साधन स्रोतको वितरण? मैले भने अमेरिका जस्तो देशमा भइदिएको भए आज तपाईँको धेरै ठुलो कम्पनी हुन्थ्यो, किनभने जहाँ श्रम छ
जहाँ बुद्धि छ त्यहाँ धन निर्माण गर्ने आज छुट दिनु भएन भने अनि समृद्धि कहाँबाट आउँछ? समृद्धि र सामाजिक न्याय दुईटै सँगसँगै लिएर जानुपर्छ र त्यसका लागि साधन स्रोत र इकोनोमिक अपर्च्युनिटीको इक्वल डिस्ट्रिब्युसन चाहियो। देयर क्यानट बी पर्फेक्ट मेटेरियल इक्वालिटी। त्यसैले हामी पार्टीभित्र यो कुरा गर्छौँ उदारवादी समाजवाद जहाँ चाहिँ पोलिटिकल राइट्स पोलिटिकल फ्रिडम पनि इन्ट्याक्ट हुन्छ र अर्को चाहिँ फ्री मार्केट इकोनोमी। यदि हामीले फ्री मार्केट इकोनोमीमा गयौँ भने यो जुन जति पनि यो भ्रष्टाचार गरिकन जुन यहाँको पार्टीहरू चलिरहेछ नि त्यो समाप्त हुन्छ। किनभने त्यसपछि आइडियोलोजीको आधारमा व्यापारीहरूले चाहिँ सहयोग गर्छन् पार्टीलाई। अहिले त हरेक पार्टी हरेक उद्योगपति व्यापारी राज्यको कब्जामा छ किनभने राज्यले मोनोपोलीको आधारमा डिस्ट्रिब्युसन गर्छ, उनले पैसा कमाउनु छ तर राजनीतिको जनताको राजनीतिको विकास भइरहेको छैन। त जबसम्म जनताको राजनीतिको विकास हुँदैन त्यो बेलासम्म हामीले जुन समस्याहरू भोगिराखेका छौँ त्यो चाहिँ हुनेवाला छैन, समस्या समाधान हुनेवाला छैन। सो संहिता अहिले चारैतिर एउटा स्थानीय संहिता किन खारेज गर्नु पर्यो भने धेरै महँगो भयो भनेर बजारमा चाहिँ सडकमा पनि प्रदर्शन भइरहेछ। म उहाँलाई चुनौती दिन्छु त्यो नारा गर्नुभन्दा अगाडि अख्तियारमा जानुहोस् र बालुवाटारमा गएर जति पनि नेताहरूको विरुद्धमा अख्तियारदेखि सिआइडीमा भ्रष्टाचारको मुद्दा दर्ता भएको छ त्यसको निरूपण गराउनुहोस्। त्यो पो हो चुनौती। हो हामी नेपाल सद्भावना पार्टीको पुरानो लाइनमा जाँदैछौँ। म यहाँलाई नेपाल सद्भावना पार्टी धेरै समझदार हुनुहुन्थ्यो, गजेन्द्र बाबु धेरै दूरदर्शी हुनुहुन्थ्यो। पूर्वमा एउटा प्रदेश, पश्चिममा एउटा प्रदेश, तराईमा माथि पहाडमा पूर्वी पहाड, पश्चिमी पहाड, चारवटा मात्र प्रदेश र काठमाडौँ चाहिँ एउटा चाहिँ केन्द्र प्रशासित क्षेत्र। अनि त्यसभित्र चाहिँ हाम्रो संविधानले विशेष संरक्षित क्षेत्र या फेरि हामी कम्युनिटीको रिप्रेजेन्टेसनको लागि स्थानीय तहको सरकारको हामी चाहिँ यसरी चाहिँ हामी पुनर्निर्माण गर्न सक्छौँ कि त्यो चाहिँ कम्युनिटीको पनि रिप्रेजेन्टेसन होस्। तर अहिलेको अवस्था के छ भने मधेसीहरू मरेर ल्याएको 21-22 जिल्लाको मधेस चाहिँ 8 जिल्लामा सीमित भएको छ। अर्को 6वटा चाहिँ काठमाडौँ या पुरानो नेपाल सृजित भएको छ र त्यो सबै नेता र कार्यकर्ता पाल्ने ठाउँ भएको छ। त्यसले गर्दा संघीयताले जुन आर्थिक विकासमा गर्नुपर्ने जुन योगदान छ त्यो गर्न सकिरहेको छैन। त्यसको लागि चाहिँ संघीयताको जुन अनुसूचीहरू छ त्योहरू चाहिँ हामी संशोधनका लागि यसपालि हामी त्यो मुद्दा लिएर जानेछौँ। कार्यको बाँडफाँड जुन 5 देखि 8 सम्म यो कसरी चाहिँ रिअर्गनाइज गर्ने कार्यको बाँडफाँड सो द्याट देयर इज नो ओभरल्यापिङ र संघीयता यस्तै ठाउँमा सफल हुन्छ जहाँ पोलिटिकल इकोनोमी हुन्छ, इकोनोमिक अटोनोमी हुन्छ। पोलिटिकल र इकोनोमिक अटोनोमी नभइकन संघीयता सफल हुँदैन। देशको टेरिटोरियल इन्टिग्रिटी प्रति कसैको पनि विवाद छैन। तपाईँ ल्याउनुहोस् न लिम्पियाजुला लिपुलेक पनि ल्याउनुहोस्, ऊ छपरामा सिवानसम्म थियो त्यो पनि ल्याउनुहोस्, सक्नुहुन्छ भने ल्याउनुहोस्। हो टेरिटोरियल इन्टिग्रिटीको विरुद्धमा कोही पनि आवाज उठाइरहेको छैन। तर टेरिटोरियल इन्टिग्रिटीको आधारमा शोषित पीडित जनता समुदाय र मार्जिनमा बसेको, चाहे त्यो पहाडमा बसेको जनजाति होस् चाहे मधेसमा बसेको मधेसी होस्, यदि यिनीहरूसँग अब चाहिँ यिनीहरूको दिन आइरहेछ या फेरि जेलमा बसेको चाहिँ हाम्रो थारू समुदायको अहिले आत्मा बन्नुभएको रेशम चौधरीजी हुनुहुन्छ होइन, अब यिनीहरूको दिन आइरहेछ। त्यसले गर्दा बदलिएको परिस्थितिमा नेपाल सद्भावना पार्टीले स्वराज जुन हामीले भयो, दिस इज अल अबाउट पोलिटिकल अटोनोमी एन्ड इकोनोमिक अटोनोमी। ट्याक्स उठाउने अधिकार छैन अनि के कसो अनि कहाँबाट संहिता काम गर्छ? कति % ट्याक्स प्रदेशले ट्याक्स उठाएर अनि केन्द्रलाई दिने हो र जुन काम प्रदेशले गर्न सक्छ त्यसमा केन्द्रले हस्तक्षेप नगर्ने हो। स्थानीय तहलाई चाहिँ प्रदेशको अन्तर्गत ल्याउने हो र स्विजरल्यान्डमा गएर हेर्नुहोस् त्यहाँ 7वटा मात्र केन्द्रमा
मन्त्री छ, किनभने त्यो नीतिगत कुरामा मात्र त्यो दिमागी काम गर्न सक्ने मन्त्रीहरू, पढे लेखेका, अध्ययन गरेका, पिएचडी गरेका। आज लन्डनमा हेर्नुहोस् त, सबै अक्सफोर्ड हार्वर्ड गर्ने व्यक्तिहरू चाहिँ आइकन प्रधानमन्त्रीको दाबी गरिरहेका छन्। यहाँका अलिकति हामी पढे लेखेका व्यक्ति बोल्न खोज्यो भने त्यो कुन बेला चाहिँ पाखा लगाइदिन्छन्, ठेगानै छैन। बुद्धिलाई वञ्चित गरिकन अनि राजनीति अगाडि बढ्दैन। दिस इज अल अबाउट स्वराज। सुराज स्वशासनलाई भन्छौँ, सुशासनको बदलामा हामीले सुराज राख्यौँ र हामीहरूको शब्द हो होइन। स्वराज र सुराज अनि समृद्धि सबैको लागि चाहियो। केही शासन गर्ने, चाहे त्यो व्यापारी उद्योगपति किन नहोस् या नेता किन नहोस्, तिनीहरूको समृद्धिले बहुसंख्यक जनताको समस्या चाहिँ हामी टार्न सकेनौँ। यो मोटामोटी मेरो यति भनिकन म आफ्नो कुरा सच्याउँछु। यही विचारहरूलाई र एउटा उदारवादी समाजवादी अवधारणालाई विकसित गर्दै नेपाल सद्भावना पार्टीले समतामूलक समाजको निर्माणको अभियानलाई पुनः निरन्तरता दिनेछ। आज यहाँ लहानका साथीहरू हुनुहुन्छ, फोरमले जतिसुकै दावा गरे पनि म आज खुला रूपमा भन्छु, लहानमा एउटा नाई ठाकुरजी हाम्रो हुनुहुन्थ्यो होइन, बेचन ठाकुर होइन, जसको पसल थियो कपाल काट्ने हाम्रो बेचन ठाकुर, बस स्ट्यान्डको छेउमा र उहाँ बस्नु भएको थियो। अनि यता रमेश महतोको कार्ड र यता गजेन्द्र उहाँलाई पनि थुनामा राख्यो। त्यो थुनामा राखेको कारणमा आज खोल्छु, यो नेपाल सद्भावना पार्टीले जुन संहिताको बारेमा, भूमि सुधार चाहिँ प्रदेशको अधिकार हो, भाषाको बारेमा जुन एउटा संशोधन प्रस्ताव दर्ता गराएको थियो, त्यसपछि चाहिँ केन्द्रको आँखामा नेपाल सद्भावना चढिसकेको थियो। अनि यहाँका शासक वर्गले के योजना बनायो भने अब नेपाल सद्भावना पार्टीलाई तहमा लगाउनको लागि अब अर्को नेता हामीले पैदा गर्नुपर्छ। त्यसैले उपेन्द्रलाई चाहिँ 6-7 दिन थुनिदिउँ अनि त्यसपछि सुरु हुन्छ। उपेन्द्रजी थुनिनुभयो। लहानमा चाहिँ उहाँको कृष्णदेव यादव, उहाँ त छोडिसक्नुभयो बिचरा, फोरम छोडेर मृत्यु पनि भइसक्यो हो। उहाँ आएर हाम्रो बेचन ठाकुर यही भरतजी हुनुहुन्छ, हामी सद्भावना कालदेखि काम गर्दै हुनुहुन्छ, आशिकजी हुनुहुन्छ। ल कुनै मान्छे छैन, ल यो अलिकति यो हाइवे जाम गर्नु पर्यो। अब बेचन ठाकुर एकदम डेडिकेटेड, उहाँहरू सद्भावना एकदम त्यो गजेन्द्र बाबुले एउटा कस्तो हामीलाई बनाउनु भयो भने, अनि उसले ढुङ्गा उठाए अनि सडकमा फेके, ट्रकमा फेके, त्यसपछि जाम भयो र त्यहीबाट मधेस आन्दोलन सुरु भएको हो। नेपाल सद्भावना पार्टीका कार्यकर्ताहरू त्यो बेला हाम्रो नेतृत्व चाहिँ अलमल्यो, को सरकारमा जाने को नजाने, राजेन्द्रजी जाने कि हृदयजी जाने कि भरतबिन्दु जाने, उहाँहरू अलमलिनु हो। त्यसले गर्दा पार्टीका ऱ्याङ्क एन्ड फाइल ओझलमा परे। तर उहाँहरू आज पनि हुनुहुन्छ। हामी फेरि जानिरहेछौँ र आज यस कार्यक्रमबाट म सम्पूर्ण सद्भावना र नयाँ पुस्तालाई पनि, हाम्रो बिचमा चन्दन चौधरीजी हुनुहुन्छ, यसपालि उहाँ लहानमा चाहिँ इन्डिपेन्डेन्ट उहाँ मेयरको लडाइँमा आउनुभयो, हिज एन इन्जिनियर। अरू पार्टी जस्तो हामी छैनौँ। एडुकेटेड पिपल कम एन्ड पार्टी विथ अ विजन, र हामीमा त्यो छैन। इफ देयर इज विजन, देयर इज डेडिकेसन फर द कज, दे विल गेट पार्टी। र हिन्दीमा एउटा गीत छ नि, जिस देश में गंगा बहती है, बड़ा मीठो गीत छ, राज कपूरले गाएको, आप हम लौट चले हो। म सम्पूर्ण सद्भावनाका साथीहरूलाई म प्रवेश गरेँ आफ्नो घरमा, म पुनः सक्रिय भएँ। म सद्भावना जहिले पनि थिएँ र म सम्पूर्ण देशवासीलाई, पहाडका जनजाति, थारू समुदाय सबैजनालाई आग्रह गर्छु, यो भिजनका लागि हामी जुन तरिकाले हुन्छ, गठबन्धन गरेर जाने हो कि पार्टीमा सक्रिय भएर जाने हो कि हामी आउँ। र फेरि पनि भन्छु, नेपालको ट्रान्सफर्मेसन हामीले गर्ने हो। अन्तमा एउटा कुरा नभनिकन मैले जानुहुन्न, यो जनयुगको पालामा भएका जति पनि
हत्या हिंसा अहिले हामी के सुनिरहेको छौँ भने गठबन्धनको सरकारले विधेयक ल्याइरहेछ सम्पूर्णलाई आम माफी दिने र त्यसको टेरर अहिले नै त्यसको टेरर देखिसक्यो जब अर्थ मन्त्रालयका सचिव मरासिनीजी संसदको समितिको समक्ष गइकन आफ्नो सत्य कुरा बोल्न डराउनु भयो भने यो टेरर यो विधेयकलाई कानुन बनाइकन यदि नेपाली कांग्रेस एकीकृत समाजवादीले पास गर्ने हो भने अब राज्यको जुन आतंक छ नि त्यो जनतामा गइरहेछ तर हामी त्यहाँ हुन्छौँ जनताको पक्षमा बोल्नका लागि। अदालत समेतले भनिसकेको हो अत्यन्त गम्भीर कुरामा आम माफी दिन पाइन्न र एउटा यहाँ पत्रकार मित्रहरू यो सत्य निरूपण र डिसअपियरेन्सको यो जुन कमिसन बनाएर आज 30 सालदेखि त्यसमा यति पैसा लागेको छ त्यो शान्ति प्रक्रियालाई सहयोग पुर्याउनकै लागि हो द्वन्द्व बढाउनका लागि होइन। तर अहिले जुन आम माफीको जुन आइरहेको छ त्यसबाट त सारा सत्य दबाइन्छ। गाउँघरमा यदि हत्या हिंसा चोरी लुटपाट भएको छ भने त्यो राजनीतिक उद्देश्यले गर्दा गरिएको हो कि आपराधिक वृत्ति मनसा इन्टेन्सन राखेर गरिएको हो त्यो चाहिँ इतिहासमा त्यो दस्तावेजमा कसरी जान्छ। त्यो दुईटा कमिसनको सबभन्दा ठुलो चाहिँ देश समाजलाई के हुन्छ भने ट्रुथ स्पिकिङ जुन ट्रुथ छ त्यो रेकर्डेड हुन्छ र आगामी दिनका लागि समाज राजनीतिक हिंसा आपराधिक हिंसाबाट मुक्त हुने एउटा बाटो खुल्छ। तर सत्यलाई यदि कार्पेट मुनि ओछ्याएर सबैजनाले आम माफी लिएर जाने हो भने आज मधु मरासिनीको जुन हालत भएको छ नि सरकारमा भएका 8 मन्त्रीका सचिव त्यही हालतमा अहिलेको सरकारले आम जनतालाई पुर्याउन खोजिरहेको हो र त्यसका लागि जिम्मेवार नेपाली कांग्रेस पनि हुनेछ। यो जिम्मेवारी नेपाली कांग्रेसले पनि यो जुन आतंकको राज सुरु हुन्छ त्यसको जिम्मेवारी लिनुपर्ने छ। म यति भन्दै नेपाल सद्भावना पार्टीका सम्पूर्ण नेताहरूप्रति आफ्नो आभार प्रकट गर्दै उहाँहरूले हतार हतारमा आउनु भएको छ विचारहरू म यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद। जय माता दी। धन्यवाद मान्य सरिता दिदीजीलाई धेरै मार्मिक आफ्नो मन्तव्य राख्न जानुभयो। त्यसै गरी अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब आफ्नो अमूल्य मन्तव्य सहित कार्यक्रमको समापनको घोषणा गरिदिन नेपाल सद्भावना पार्टीको केन्द्रीय अध्यक्ष श्री रामकुमार महतोज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै म पनि यो कार्यक्रमबाट बिदा चाहन्छु। धन्यवाद। नमस्कार। धन्यवाद कार्यक्रम संचालक महोदय। आज नेपाल सद्भावना पार्टी द्वारा आयोजित कार्यक्रममा सहभागी हुनुभएका पूर्व मन्त्री समेत रहेका यस पार्टीका